नमस्कार। आज हामी नेपालको विकासको मोडेलको विषयमा चर्चा गर्नेछौँ। आम नेपालीमा विकासको भोग निकै वर्षदेखि रहँदै आएको छ। विक्रमसम्म 2013 देखि नेपालमा पञ्चवर्षीय योजना लागू हुँदै आएको छ। प्रभावकारी विकासका लागि अनेक योजना बन्ने गरेका छन्, तर जसरी योजना बन्ने गर्छन् त्यसरी नै नतिजा भने देखिन सकेको छैन। जनताले विकासका अनेक कल्पना गरे पनि सडक मर्मतमै लामो समय लाग्ने यथार्थ छ। जनताले चित्त बुझाउने गरी नेपालमा पूर्वाधार निर्माणका काम विरलै हुने गरेको पाइन्छ। पहिलो त जनताको आवश्यकता र औचित्यको आधारमा पूर्वाधार निर्माणको काम हुने गरेको छैन भने अर्कोतर्फ भएका निर्माण पनि गुणस्तरीय छैनन्। यस्तो हुन नसक्नुको प्रमुख कारण एकातिर जिम्मेवारी तहमा बसेकाहरू गम्भीर नहुनु त हो नै, साथै लहरका भरमा आयोजना छनौट गर्ने प्रवृत्ति अर्थात् अध्ययन अनुसन्धानलाई व्यवस्था गरिनु मुख्य कारण देखिन्छ। त्यसैले नेपालले आर्थिक र भौतिक प्रगति प्राप्त गर्न जसरी पूर्वाधार निर्माणमा जोड दिन आवश्यक छ, त्यसरी नै अहिले अभ्यासमा रहेको विकास मोडल परिवर्तन हुनुपर्छ। नेपालका लागि कस्तो विकास मोडल हुने भन्नेबारे लामो समयदेखि बहस हुँदै आए पनि राज्यको उपल्लो तहमा रहेकाहरूले नै विकासको वास्तविक मोडल बुझ्न नसकेको आभास हुने गरेको छ। केही दिनअघि संसदीय समितिको विकास तथा प्रविधि समितिले सरकारलाई वातावरण मैत्री, प्रविधि मैत्री र गुणस्तरीय निर्माणका लागि उपयुक्त मोडल लागू गर्न निर्देशन दियो। नारायणगढ मुगलिन सडकमा बारम्बार गहिरनी पहिरोको सन्दर्भमा समितिले यस्तो निर्देशन दिए पनि यसको अर्थ सडक बनाउनु हुँदैन भन्नेतिर देखियो। यो निर्देशन यति अस्पष्ट छ कि स्वयं सांसदहरूले समेत यस्तो निर्देशनप्रति भेउ पाउन सकेको देखिँदैन। निर्देशन दिनुअघि व्यापक छलफल गरेको भए यस्तो अवस्था सायदै आउँथ्यो होला। संसदीय समितिले नेपालले हालसम्म अपनाउँदै आएको मोडलले विकास तथा पूर्वाधारहरू दिगो तथा गुणस्तरयुक्त हुन नसकेको ठहर गरे पनि उपयुक्त मोडल के हो त भन्ने बारे स्पष्ट पार्न सकेन। संसदीय समिति नै विकासको आगामी दिशाबारे अस्पष्ट हुँदा त्यसले भावी दिनमा पार्ने असरमा ध्यान दिएको देखिएन। यसका लागि सबभन्दा पहिला नेपालमा किन विकास हुन सकेन भन्ने बारे बुझ्न आवश्यक छ। त्यसैले अहिलेको आवश्यकता कुनै पनि आयोजना छनौट गर्नुअघि नै किन आवश्यकता परेको हो भन्ने बारे यकिन हुन सक्नुपर्छ। सत्तामा रहेको फाइदा उठाउँदै योजना चयन गर्ने र त्यस्ता योजनामा मनलाग्दी बजेट विनियोजन गर्ने प्रवृत्ति रहेसम्म नेपालको विद्यमान अवस्थामा खासै सुधार हुने देखिँदैन। त्यसैले अबको विकास मोडेल टप टु डाउन होइन, डाउन टु टप एप्रोच हुनुपर्छ। नेता र सत्तामा रहेका व्यक्तिलाई लाग्दैमा कुनै पनि योजना छनौट हुने नभई स्थानीय आवश्यकता र औचित्यको आधारमा आयोजना छनौट हुने व्यवस्था मिलाउनुपर्छ। संसदीय समितिले कुनै पनि आयोजनामा गुणस्तरीय काम भएन भनेर निर्देशन दिन समय खर्चिनुभन्दा पनि स्थानीय आवश्यकता र औचित्यको आधारमा मात्र पूर्वाधार निर्माणका काम हुनुपर्छ भन्नेतिर ध्यान केन्द्रित गर्ने हो भने विकास गर्ने अहिलेको शैलीमा सुधार हुन मद्दत पुग्छ। तर यसका लागि समितिमा रहेका सदस्यहरू नै इमान्दार हुनुपर्छ। सांसद भनेका कानुन बनाउने हुन्, विकास निर्माण गर्ने भूमिकामा हुनु हुँदैन भन्ने आधारभूत कुरालाई कार्यान्वयन गर्न हिम्मत राख्नुपर्छ। नेपालमा हुनुपर्ने क्षेत्रमा विकास नभएको र नहुनुपर्ने क्षेत्रमा विकास भएको पाइन्छ। यसको उदाहरणका रूपमा विमानस्थल निर्माणको सङ्ख्यालाई लिन सकिन्छ। करोडौँ लगानी गरिएका कयौँ विमानस्थल निर्माण कार्य सम्पन्न भएदेखि नै सञ्चालन हुन सकेका छैनन्। उपयोगमा नआउने हुन् भने यस्ता विमानस्थलको के औचित्य भयो? संसदीय समितिले यसरी मनलाग्दी रूपमा भइरहेको आयोजनाबारे प्रश्न गर्न सक्ने हो भने अहिले भइरहेको जोर जबरजस्ती केही हदसम्म कम हुन सक्छ। संसदीय समितिले समेत कार्यपालिकाले मनलाग्दी रूपमा गरेको अपरिपक्व निर्णयलाई सदर गर्दै जाने हो भने समितिको भूमिकामा सधैँ प्रश्न उठिरहन्छ। नेपालमा वस्तुनिष्ठ भन्दा पनि आत्मपरक निर्णय गर्ने प्रचलन बढी छ। त्यसैले हामीले आर्थिक विकास र समृद्धि खोजेको वर्षौँ भइसक्दा पनि उपलब्धि हात लाग्न सकेको छैन। यति मात्र होइन, समग्र आर्थिक अवस्थाका कारण आर्थिक विकास र समृद्धिको वास्तविक सूत्र नै फेला नपरेको देखिन्छ। हाम्रो जस्तै परिवेशबाट गुज्रिएका दक्षिण कोरिया, सिङ्गापुर लगायत कैयौँ मुलुक यस बीचमा राम्रो अवस्थामा पुगिसकेका छन्।
अत यस्ता तमाम पक्षमा ध्यान दिएर संसदीय समितिले दिने निर्देशन केवल देखाउनका लागि मात्र नभई साँच्चीकै सुधारका लागि हुनुपर्छ। धन्यवाद।